नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले बाँकी रहेका पार्टी एकताको काम अन्तिम चरणमा पुगेको बताएका छन्। तत्कालीन नयाँ शक्ति नेपालको केन्द्रीय सदस्य सीमा बिकालाई बुधबार पार्टी मुख्यालय धुम्बाराईमा पार्टी प्रवेश गराउँदै उनले बाँकी रहेका पार्टी एकताको काम अन्तिम चरणमा पुगेको बताए। आज मात्रै हामीले पार्टी एकताको काम एक कदम अगाडि बढ्ने गरी गरेका छौँ। उनले भने पोलिट ब्युरो जनवर्गीय सङ्गठनको एकता र केन्द्रीय सदस्यहरूको कार्यविभाजनको केही दिनमै टुङ्ग्याएर हामी सार्वजनिक गर्दछौँ। अध्यक्ष प्रचण्डले एउटै कम्युनिस्ट पार्टी बनाएर मुलुकलाई समृद्धितर्फ लैजाने पार्टी लागि परेको समेत बताए। 2019 सालबाट विभाजन कम्युनिस्ट दुई ठुला कम्युनिस्ट पार्टी एक भएपछि एकीकृत कम्युनिस्ट पार्टी बनेको उल्लेख गरे। उनले नेकपामा प्रवेश गर्नेहरूको लहर देशव्यापी रूपमा बढेको बताए। पार्टीमा जोडिनका लागि थुप्रैसँग सम्पर्क भइरहेको छ, हामी पनि यही पार्टीमा जोडिन चाहन्छौँ भनेर देशभरबाट खबर आइरहेका छन्। उनले भने केही दिनमै ठुला साना कम्युनिस्ट पार्टी नेकपामा जोडिन आउनेछन्, पार्टीलाई अझ पूर्णता बनाउने हो। अध्यक्ष दाहालले पार्टी एकता देखेर के गरेर बिथोल्न सकिन्छ र के गरेर नेताबीच कचिङ्गल गर्न सकिन्छ भनेर प्रयास भइरहेको भन्दै ती प्रतिक्रियावादीहरूलाई भ्रमलाई प्रस्ता गर्दै पार्टी एकतालाई अगाडि बढाउने जानकारी गराए। उनले कम्युनिस्ट आन्दोलन मुलुकमा समाजवादको आधार निर्माण गर्ने कडीका रूपमा रहेको बताए। उनले विगतको अनुभवको समीक्षासहित जनताको चाहना तथा उत्साह हुने गरी नीति तथा कार्यक्रम समेटिएका कुरालाई आधार बनाएर बजेट बनाइने पनि बताए। विगलाई अध्यक्ष दाहालले टिकामाला लगाए पार्टी प्रवेश गराएका थिए। विगले नेकपाको सिद्धान्त विचारले नै मुलुकलाई सही दिशा दिने भएकाले प्रवेश गरेको बताएकी छन्।